आज 2077 साल चैत्र 14 गते शनिबार, इस्वी सम्वत 27 मार्च सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। एमालेका नेताहरूको एकतामा जोड, अडान भने यथावत। 81 प्रदूषणले ढाक्यो काठमाडौँ उपत्यका। 5 दिन यता कोरोना संक्रमित ह्वात्तै बढे। कारागारमा रहेका चौधरीको नेतृत्वमा वार्ता टोली गठन लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको गरी खान छेकेन अपाङ्गताले शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। सामान्य अपाङ्गता भएका व्यक्तिले पनि राज्यसँग अपाङ्गता भएको रातो कार्ड लिएर भत्ता लिने गर्दछन्। तर दक्षिण पूर्वी मोरङको रतुवामाई 4 कटघराका 69 वर्षीय बादल गिरी दुईटै खुट्टा नभए पनि आफ्नै श्रममा बाँचिरहनु भएको छ। पूर्ण रूपमा अपाङ्गता भए पनि गिरी 45 वर्षदेखि नियमित रूपमा तरकारी व्यवसायमा सक्रिय हुनुहुन्छ। 25 वर्ष अघि 2051 सालमा दुवै खुट्टामा खटिरा निस्क्यो। त्यही खटिरा बढ्दै जाँदा उहाँले दुवै खुट्टा गुमाउनु पर्यो। झण्डै 3 वर्ष उपचार गराउँदा उहाँको 4 लाख बढी खर्च भयो। सपाङ्गता हुन सक्नु भएन। मधुमेहका रोगी बादल भन्नुहुन्छ, कसैले सहयोग गरेन, ऋण पान गरेर नै उपचार खर्च तिरे, तर उहाँको दुःख यतिमै पूर्ण विराम लागेन। साथ सहयोग दिने एकमात्र लक्का जवान छोरो पनि उहाँले गुमाउनु पर्यो। अहिले उहाँ रोगी श्रीमतीसँग बस्दै आउनु भएको छ। श्रीमती र आफ्नो उपचार खर्च मात्र होइन, दाल भात तरकारीको जोहो पनि व्यापारबाटै गर्नुहुन्छ। उहाँसँग जग्गाको नाममा घामपानी छल्ने सानो टहरो भएको 15 धुर जति जमिन छ। पहिले साइकलमा तरकारी ओसार पसार गर्ने गिरी अचेल व्हील चेयर प्रयोग गर्नुहुन्छ। एउटा गैर सरकारी संस्थाले व्हील चेयर दिएपछि उहाँ 2054 सालमा पुनः व्यापारमा फर्किनु भएको थियो। गिरीले भन्नुभयो, 2वटै खुट्टा गुमेपछि महिला विकास कार्यालय विराटनगरले नीलो कार्ड दियो। नीलो कार्डले भत्ता पाउँदैन भन्ने बुझेपछि उतै फालिदिएर आए। तरकारी व्यवसायबाटै दैनिक 400-500 रुपियाँ नाफा कमाउने गरेको गिरी बताउनुहुन्छ। दक्षिणी मोरङका आम्बारी, शनिश्वरे, डाइनिया लगायतका बजारमा उहाँ तरकारीको व्यापार गर्नुहुन्छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। आजका पत्रपत्रिकामा प्राथमिकतामा खास गरी एमाले भित्रको जारी विवाद र 81 बढेको प्रदूषणको विषय परेको छ सबैजसो पत्रपत्रिकामा। हामी सबैभन्दा पहिले नेकपा एमालेको जारी विवादको प्रसङ्ग उठाउँदैछौँ। कान्तिपुर दैनिकले एकतामा जोड, अडान यथावत शीर्षकमा मुख्य खबर छाप्छ। एमालेको झलनाथ खनाल माधव नेपाल समूह प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग सकेसम्म पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने निष्कर्षसहित संसदीय दल बैठकमा सहभागी भएको छ। यसअघि ओलीले बोलाउने गरेका संसदीय दल र केन्द्रीय कमिटी दुवै बैठकमा सहभागी नभएको उक्त समूहले शुक्रबार बालुवाटारमै पुगेर आफ्नो मत राखेको छ। प्रधानमन्त्री ओली र असन्तुष्ट समूहले शुक्रबार बैठकमा राखेका अडान भने विगतमा भन्दा फरक खालका छैनन्, तर आफ्ना असन्तुष्टि र विचार पार्टी कमिटीभित्रकै बैठकमा प्रस्तुत हुनुलाई दुवै पक्षका नेताहरूले पार्टीभित्र मडारिएको कालो बादलमा चाँदीको घेराका रूपमा बुझेका छन्। पार्टी विभाजनको खतरा भने अझै नटरेको उनीहरूको भनाइ छ। ओलीका कदम विरुद्ध उत्रिरहँदा खनाल नेपाल समूहमा दुई खाले मत थिए। एउटा ओली विरुद्ध आफ्नो शक्ति संगठित गर्ने र उनलाई झुकाउने, अर्को पार्टी कमिटीहरू भित्रै बसेर उनी विरुद्ध सङ्घर्ष गर्ने। बहस सर्किँदै गर्दा केही नेता ओली समूहमा सामेल हुन थाले। त्यसैले ओलीले बोलाएको बैठकमा जाने कि नजाने र स्पष्टीकरणको जवाब दिने कि नदिने भन्ने लामो बहस चल्यो। जुन बहसको निष्कर्षका रूपमा स्पष्टीकरण मागिएका नेताहरू नेपाल र भीम रावलले बिहिबार प्रतिप्रश्नसहितको जवाब पठाएका थिए। शुक्रबार ओलीले बोलाएको संसदीय दलको बैठकमा जाने कि नजाने भन्ने विषयमा खनाल नेपाल समूहको केन्द्रीय सदस्य र सांसदहरूको छुट्टै बैठक बसेको थियो। बैठकमा अधिकांश नेताले केन्द्रीय कमिटीमा आफ्नो असहमति रहे पनि संसदीय दलमा जानुपर्ने मत राखेका थिए। धेरै नेताको जानुपर्ने राय आएपछि दिउँसो 3 बजेका लागि बोलाएको बैठकमा वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा नेताहरू बालुवाटार पुगेका थिए। नेता नेपाल र उपाध्यक्ष रावल भने संसदीय दलको बैठकमा गएनन्। नेता नेपालले आफू बालुवाटारमा बोलाएको बैठकमा सहभागी नहुने भन्दै विशेष गरी बैठक स्थलबारे विगतमा जस्तै असहमति जनाए। अर्का नेता रावलले भने आफूमाथि स्पष्टीकरणका नाममा गम्भीर आरोप लगाइएकाले त्यसमा ओलीले माफी नमाग्दासम्म बैठकमा नजाने अडान लिए। अरू सांसद भने त्यही कुरा गएर
कुरा राख्ने निष्कर्षसहित बालुवाटारमा पुगे। बैठकको सुरुमै अध्यक्ष ओलीले यो बीचमा संसदीय दलको विधान संशोधन गरिएको, राष्ट्रिय सभा दलको नेतामा सुमन प्याकुरेललाई चयन गरिएको, मुख्य सचेतक विशाल भट्टराईलाई तोकिएको लगायतका विषयमा जानकारी गराएका थिए। उनले शुक्रबार बैठकमा यसअघि भिन्न कुरा गरेर बैठकमा नआउनुभएका साथीहरू पनि आउनुभएको छ भन्दै खनाल नेपाल समूहका सांसदहरूप्रति इङ्गित गरेका थिए। खनाल नेपाल समूहले आफूहरूलाई जानकारी नै नदिकन फागुन 28 मा बैठक बोलाइएको र त्यो बैठकबाट गरिएका निर्णय खारेज हुनुपर्ने माग राख्दै आएको छ। हिजोको बैठकमा पनि उक्त समूहले सोही माग राख्यो, तर ओली पक्षले त्यसमा सकारात्मक जवाब दिएन। एकतामा जोड, अडान भने यथावत। आजको हिमालय टाइम्सको अघिल्लो पृष्ठमा प्रदेश 1 मा मन्त्रीमण्डल विस्तार, माओवादी त्यागेका र समूह परिवर्तन गरेकालाई प्राथमिकता शीर्षकमा खबर छ। सर्वोच्चको फैसलासँगै मुख्यमन्त्री पद जोगिएपछि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। उहाँले शुक्रबार विस्तार गर्नुभएको मन्त्रीमण्डलका नयाँ अनुहारहरूमा माधव नेपाललाई छाडेर प्रधानमन्त्री केपी शर्मा ओली पक्षमा आएका र माओवादी छाडेर एमाले भएकाहरू प्राथमिकतामा परेका छन्। नयाँ मन्त्रीहरूमा भर्खरै माओवादी छाडेर एमाले प्रवेश गर्नुभएका टङ्क आङ बुहाङ सहित उषाकला राई, अम्बिर बाबु गुरुङ, राम राणा, कला घले र राजकुमार ओझा हुनुहुन्छ। आङ बुहाङलाई अर्थ मन्त्रालय दिइएको छ भने सामाजिक विकास मन्त्रालयमा उषाकला राई, भौतिक पूर्वाधारमा अम्बिर बाबु गुरुङ र कृषिमा राम राणाले जिम्मेवारी पाउनु भएको छ। उहाँहरूलाई प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शपथ गराउनु भएको थियो। कला घलेले कृषि राज्यमन्त्री र राजकुमार ओझाले वन राज्यमन्त्रीको जिम्मेवारी पाउनु भएको छ। उहाँहरूलाई मुख्यमन्त्री शेरधन राईले शपथ ग्रहण गराउनु भएको थियो। यसअघि आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएका इन्द्रबहादुर आङबोलाई आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्रिय रहेको भन्दै मुख्यमन्त्री राईले पदमुक्त गर्नुभएको थियो। सामाजिक विकास मन्त्री जीवन घिमिरे, राज्यमन्त्री जयमाया गजमेर र उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री विजय कुमार विश्वासले राजीनामा दिएर अविश्वासको प्रस्ताव पदमा हस्ताक्षर गर्नुभएको थियो। नवनियुक्त सबै मन्त्रीले शुक्रबार नै पदभार समेत ग्रहण गरेका छन्। प्रदूषणमा डढेलोको धुवाँ मिसिँदा काठमाडौँको आकाश तुवालोले ढाकेको छ। दक्षिण एसियामै उच्च चापीय प्रणाली मजबुत बनेर वायुमण्डल स्थिर बनिदिँदा वातावरण सुक्खा बनेको थियो। यही बेला डढेलो तथा आगलागीको धुवाँले प्रदूषण भत्ते बढाइदिएको हो। बिहिबार 45 जिल्लाका 479 र शुक्रबार 54 जिल्लाका 437 स्थानमा डढेलो लागेको दक्षिण एसियाली डढेलो नियन्त्रण सञ्जालको तथ्याङ्क छ। यसबाहेक मुलुकका विभिन्न बस्तीमा आगलागी भएको छ। आकाश तुवालोले ढाक्नुका साथै पानी नपर्दा शुक्रबार ललितपुरको भैँसीपाटीमा वायुको गुणस्तर सूचकाङ्क 470, भक्तपुरमा 305 र सिमरामा 308 सम्म पुगेको थियो। शुक्रबार अपराह्न 2 बजे यता काठमाडौँमा वायुको गुणस्तर सूचकाङ्क AQI 470 सम्म पुग्यो। चितवन, धुलीखेल, पोखरा, सिमरा, दमक, धनगढी लगायतका क्षेत्रमा पनि प्रदूषणको मात्रा उच्च पुगेको छ। जबकि यो सूचकाङ्क 200 नाग्नुलाई अति अस्वस्थकर र 300 नाग्नुलाई घातक मानिन्छ। तुवालोका कारण भिजिबिलिटी कम हुँदा शुक्रबार दिउँसो त्रिभुवन विमानस्थलमा उडान समेत प्रभावित भयो। मौसमविद वरुण पौडेल भन्नुहुन्छ, उपत्यकामा पानी पर्न सकेको छैन, हावाहुरी पनि चलेको छैन। लाङटाङ राष्ट्रिय निकुञ्ज र पश्चिमी क्षेत्रमा भएका डढेलोका धुवाँ यहाँको प्रदूषणमा मिसिँदा तुवालो बन्यो। पानी परेन वा ठूलो हावा चलेन भने यहाँको प्रदूषण हट्न गाह्रो हुन्छ। यस्तै गरी वातावरणविद भूषण तुलाधर AQI 300 नाग्नु स्वास्थ्यका लागि निकै घातक हुने र यो अवस्थामा विपद घोषणा गरिनुपर्ने कुरा राख्नुहुन्छ भने स्वास्थ्यविद छातीरोग विशेषज्ञ डाक्टर निरज बम छातीको रोग मात्र होइन क्यान्सरको पनि जोखिम हुने हुनाले सजगता अपनाउन अनुरोध गर्नुहुन्छ। घातक तुवालो शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले मुख्य खबर छापेको छ। यता हिमालय टाइम्सले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको पाइएको खबरलाई प्राथमिकताका साथ छापेको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-ले हालै गरेको अध्ययन प्रतिवेदनमा हिन्दकुश क्षेत्रको हिमालय रेन्जमा रहेका 47 वटा हिमताल उच्च जोखिममा रहेको देखाइएको छ। हिन्दकुश क्षेत्रको हिमालय रेन्जमा भारत, चीन र नेपालका गरी 3624 हिमताल रहेका छन्। तीमध्ये नेपालमा पर्ने 21 वटा हिमताल उच्च जोखिममा रहेको र ती हिमतालहरू जति बेला पनि फुट्न सक्ने देखाइएको छ। विश्वव्यापी तापक्रम वृद्धिका कारण हिमालय क्षेत्रमा रहेका गण्डकी, कोशी र कर्णाली जलाधार क्षेत्रका हिमनदी घट्ने र हिमताल बढ्ने क्रममा रहेको वातावरणको क्षेत्रमा काम गर्दै आएका वातावरणविदहरूले बताएका छन्।
कोरोना भाइरस संक्रमित संख्या 5 दिन यता वात्तै बढेको पाइएको छ। फागुन अन्तिम साता 2 अङ्कमा झरेको संक्रमित संख्या उकालो लागेको हो। मुख्यतः भारतमा संक्रमण दर फैलिनु र हेलचेक्राइका कारण संक्रमण संख्या बढेको जनस्वास्थ्यविदले बताएका छन्। भारतमा पछिल्लो 24 घण्टामा थप 59,118 जनामा संक्रमण देखिएको छ। भारतको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार गत 24 घण्टामा संक्रमणबाट 257 जनाको मृत्यु भएको छ। भारतमा रहेका नेपाली फर्किने क्रम समेत बढेको छ। तीमध्ये केहीमा संक्रमण देखिएको छ। गत बुधबार 150, मंगलबार 188, बुधबार 145, बिहीबार 120 र हिजो शनिबार 156 नयाँ संक्रमित थपिएका छन्। यसअघि गत 27 माघमा 160 संक्रमित थपिएका थिए। संक्रमित संख्या बढे पनि परीक्षण दर अत्यन्त न्यून छ। सरकारले दैनिक 10,000 भन्दा बढीको कोरोना परीक्षण गर्ने क्षमता रहेको बताए पनि कार्यान्वयनमा आउन सकेको छैन। केही दिन त सबैभन्दा बढी गत 21 फागुनमा 6,143 जनाको कोरोना परीक्षण भएको देखिएको थियो। 5 दिन यता संक्रमित वात्तै बढे शीर्षकमा आजको राजधानी दैनिकमा खबर छापिएको छ। यता आजको गोरखापत्र दैनिकले सार्कमा बढ्दै कोरोना, चैतको पहिलो सातादेखि कोरोना संक्रमण दर बढ्न थालेको छ शीर्षकमा खबर छापेको छ। केही समय अघि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना भाइरस संक्रमितको संख्या 2 जना मात्र थियो। ती पनि निको भएर जाने तर्खरमा थिए। अब अस्पतालमा बिरामी सकिए भनेर अस्पताल प्रशासनले सरसफाईको तयारी थाल्यो। तर यो हप्ता सुरु हुनासाथ अर्को 2 जना बिरामी थपिए। फेरि अर्को 2 जना गर्दा गर्दै अहिले 9 जना कोरोनाका बिरामी आइपुगे। अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले भन्नुभयो, अस्पताल पुरै सफा गरेर अन्य बिरामीका लागि खुला गर्नु पर्यो भनेर ठिक्क परेका थियौं। कोभिडकै बिरामीको चाप फेरि बढ्न थाल्यो। पछिल्लो समयमा भर्ना भएका मध्ये बागलुङबाट काठमाडौँ आएका बिरामीमा कोरोना भेटिएपछि संक्रमणको अर्को लहर आउन लागेको आशंका भएको डाक्टर राज भण्डारीले बताउनु भएको छ। युरोपेली मुलुकमा देखिएको तेस्रो लहर विगतको भन्दा जटिल देखिएको चिकित्सकहरूको भनाइ छ। यसले ती देशमा मृत्यु दर पनि बढाइरहेको छ। ती मुलुकबाट नेपाल सहित दक्षिण एसियाली मुलुकमा आवत जावत गर्ने यात्रुले तेस्रो लहरको कडा संक्रमण ओसारिरहेको अनुमान गरिएको छ। नेपाली कांग्रेसका नेता नवीन्द्रराज जोशीको निधन भएको छ। कांग्रेस केन्द्रीय सदस्य, पूर्व मन्त्री र पूर्व सांसद समेत रहनुभएका जोशीको शुक्रबार राति निधन भएको हो। मस्तिष्कघात भई काठमाडौँको नर्भिक अस्पतालमा उपचार गराइरहनुभएका जोशीको शुक्रबार राति 8:24 जाँदा निधन भएको नर्भिक अस्पतालका जनसम्पर्क अधिकृत सोमनाथ बास्तुराले जानकारी दिनुभएको छ। शुक्रबार बिहानदेखि उहाँको मुटुको चाल चल्दै बन्द हुँदै गइरहेको थियो। समस्या समाधानका लागि चिकित्सकको टोली प्रयासरत थिए उहाँले भन्नुभयो, तर असम्भव भयो। फागुन 14 गते घरमै स्वास्थ्य समस्या देखिएपछि जोशीलाई वीर अस्पताल लगिएको थियो। वीरले उहाँलाई नर्भिकमा रेफर गरेको थियो। संविधान सभामा काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित जोशी काठमाडौँ महानगरपालिकाका पूर्व उपमेयर हुनुहुन्छ। 2036 सालबाट विद्यार्थी राजनीति मार्फत राजनीतिमा लाग्नुभएका जोशीले नेपाल विद्यार्थी संघको काठमाडौँ जिल्ला अध्यक्ष र केन्द्रीय महामन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। उहाँ गणेशमान सिंह अध्ययन प्रतिष्ठानका संस्थापक तथा अध्यक्ष समेत हुनुहुन्थ्यो। थरुहट थारुवान राष्ट्रिय मोर्चाले टिकापुर घटना मुद्दामा जेल जीवन बिताइरहनु भएका सांसद रेशम चौधरीको संयोजकत्वमा 6 सदस्यीय वार्ता टोली गठन गरेको छ। लक्ष्मण थारू, रामप्रसाद चौधरी, चुनीराम चौधरी, बीना चौधरी र यमुना चौधरी सदस्य रहनु भएको वार्ता टोली गठन भएको हो। उच्च अदालत दिपायलको फैसलापछि अर्धभूमिगत रहनुभएका मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले शुक्रबार पत्रकार सम्मेलन गर्दै टिकापुर राजबन्दीको तर्फबाट वार्ता टोली गठन गरेको जानकारी दिनुभएको हो। कारागारमा रहेका रेशम चौधरीको नेतृत्वमा वार्ता टोली गठन शीर्षकमा आजको हिमालय टाइम्समा खबर छ। 54 वर्षीय धनमाया तामाङ छोरी 34 वर्षीय उषालाई सुमसुमाउँदै थिइन्। दुवैजना एकअर्कालाई हेरेर मुस्कुराउँदै थिए। घरिघरि भावुक पनि हुन्थे। छोरीको आधा कलेजो आमाको शरीरमा प्रत्यारोपण गरेको 4 दिनपछि भेट भएको हो। यसरी भेट हुँदा यी आमा छोरीमा खुसीको कुनै सीमा थिएन। यी आमा छोरी चितवन मेडिकल कलेजको प्रत्यारोपण वार्डको सँगै जोडिएको अलग अलग क्याबिनमा छन्। उषा आमाको अवस्थाबारे स्वास्थ्यकर्मीलाई सोधिरहन्छन्। आफ्नो आधा कलेजो दिएर आमालाई बचाउन पाएकोमा उषाले गर्व महसुस गरेकी छिन्। होस खुलेदेखि उनलाई आमा हेर्न हतारो थियो। आमालाई केही नहोस् भनेर भगवान प्रार्थना गरे। उषाले भनिन्, आमाको लागि कलेजो केही पनि होइन, मेरो कारणले आमा बाँच्नुभयो, त्यसैमा खुसी छु। धनमायाको 5 महिना अघि स्वास्थ्य परीक्षण गर्दा कलेजोले काम गर्न नसक्ने पुष्टि भएपछि परिवारमा खैलाबैला मचिएको थियो। कलेजो प्रत्यारोपणको विकल्प थिएन। कलेजो दान गर्ने वचन दिएका आफन्त अनेक बहाना गरेर पन्छिए। खुसी छु म आज तिमीभन्दा धेरै। आमा छोरीको तस्बिर सहितको यो विशेष रिपोर्ट अन्नपूर्ण पोस्टले अघिल्लो पृष्ठमा छापेको छ।
नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गर्ने विभिन्न 9वटा कम्पनी विरुद्ध राजस्व अनुसन्धान विभागले शुक्रबार उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। ती कम्पनीबाट 2 अर्ब 73 करोड 44 लाख 59 हजारको राजस्व छली भएको ठहर गर्दै सोही रकम बराबरको बिगो असुल गरी सञ्चालकलाई कैद सजायको माग गर्दै मुद्दा दायर गरिएको हो। राजस्व अनुसन्धान विभागका अनुसार रेणु ट्रेड इन्टरप्राइजेज, ओएनएस इन्टरप्राइजेज, रूपक ट्रेड कन्सन, आर्जु इन्टरनेसनलका सञ्चालक किशोरी यादव सहित ओम श्रीराम इन्टरप्राइजेजका सञ्चालक वीरेन्द्र राम चमार, एभरेस्ट नेपाल ट्रेड कन्सनका महेश हजारा, द भिजन इन्टरप्राइजेजका सञ्चालक दुर्गेश कुमार झा, गेरु गणेश इम्पोर्ट एन्ड एक्सपोर्टका सञ्चालक सुरेश सहनी मलाहा र एनआइसी ट्रेड्सका प्रोप्राइटर भूपेन्द्र कार्की विरुद्ध मुद्दा दायर गरिएको हो। उनीहरूमध्ये किशोरी यादवले विभिन्न नक्कली फर्म तथा कम्पनी खडा गरी झुट्टा तथा नक्कली मूल्य अभिवृद्धि कर बीजक जारी गरी राजस्व छली गरेको भन्दै विभागले 2 अर्ब 17 करोड 35 लाख 18 हजार 107 रुपियाँको बिगो दाबी सहित मुद्दा दायर गरेको जनाएको छ। नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। कोरोना विरुद्धको दोस्रो मात्रा खोप वैशाख 7 देखि लगाइने भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले वैशाख 7 देखि 11 सम्म दोस्रो मात्रा खोप दिने गरी तयारी भइरहेको बताए। माघ 14 देखि सुरु पहिलो चरणको खोप अभियानमा सामेल 4,38,879 जनालाई दोस्रो मात्रा दिइन लागि हो। पहिलो चरणमा स्वास्थ्यकर्मी कर्मचारी लगायतले कोभिसिल्ड खोप लगाएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको निजी सचिवालयबाट बिहिबार बिहान अचानक दिल्ली बजार कारागारका जेलर बसन्त पुरीलाई खबर गयो, मन्त्रीज्यू कारागारमा आउँदै हुनुहुन्छ, समय मिलाउनुहोला। जेलर पुरी आफ्नै कार्यकक्षमा थिए। उनले हतार हतार कर्मचारीलाई बोलाएर कार्यकक्षका टेबल सोफा मिलाउन निर्देशन दिए। त्यसको केही बेरमा करिब 8:15 बजेतिर सुरक्षाकर्मीको दलबल सहित मन्त्री भट्ट कारागार प्रवेश गरे। मन्त्रीलाई स्वागत गर्दै जेलर पुरीले सिधै आफ्नो कार्यकक्षमा लगे। केही बेरमै कैलाली 1 का निलम्बित सांसद रेशमलाल चौधरी जेलरको कक्षमा आए। मन्त्री भट्टले जेलरसँगै बसेर चौधरीसँग करिब 20 मिनट जति कुराकानी गरे। स्रोतका अनुसार भेटमा सरकारमा चौधरी आबद्ध दल जनता समाजवादी पार्टी जसपालाई भित्र्याउने गरी अनौपचारिक कुराकानी भएको थियो। संघीय राजधानी भएको प्रदेश बागमती प्रदेशभित्रकै 262 वटा माध्यमिक विद्यालयमा शून्य दरबन्दी छ। दरबन्दीका शिक्षक नभएका माध्यमिक विद्यालयले प्राथमिक र निम्न माध्यमिक दरबन्दीका शिक्षकबाट कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ। बागमती प्रदेशसभा शिक्षा, स्वास्थ्य र कृषि संसदीय समितिका सभापति घनश्याम दाहाल दरबन्दी नै नभएका विद्यालयलाई माध्यमिक तहको कक्षा सञ्चालनको अनुमति दिनु नै गलत भएको बताउनुहुन्छ। राष्ट्रिय जनगणना 2078 का लागि खुला गरिएको आवेदनमा झण्डै 2 लाखले आवेदन दिएका छन्। जनगणनाका लागि सुपरिवेक्षक 8,000 र गणक 39,000 गरी 47,000 जनशक्ति माग गरिएकोमा 1,89,023 जनाले आवेदन दिएका हुन्। सर्वसाधारणले दिनहु उपभोग गरिरहने केही खाद्य वस्तु न्यून गुणस्तरका रहे पनि नियामक निकायको सक्रियता नदेखिएको पाइएको छ। विशेष गरी पानी, तेल, घिउ, दही, चाउचाउ, मिठाई, कुकिज, पशुपक्षीले उपभोग गर्ने दाना लगायत न्यून गुणस्तरका भेटिएका छन्। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा विभिन्न वस्तुका 2284 वटा नमुना संकलन गरिएको थियो। त्यसमध्ये 127 नमुनाको नतिजा खाद्य ऐन विपरीत फेला परेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिए। प्रोजेक्ट तयार गरेर मात्रै लगानी सम्मेलन हुने भएको छ। प्रोजेक्ट तयार गर्न नेपाल उद्योग वाणिज्य महासंघले अग्रसरता लिने भएको छ। सरकारले स्वदेशमा लगानी आकर्षित गर्न लगानी सम्मेलन गर्ने गरे पनि प्रोजेक्ट छनौट गर्न नसक्दा सम्मेलन उपलब्धिमूलक हुन सकेको थिएन। सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवन निर्माण धमाधम भइरहेको छ। कोरोना नियन्त्रणका लागि सरकारले गरेको लकडाउन निषेधाज्ञा झेल्दै हालसम्म संसद भवन निर्माणले 27% प्रगति गरेको छ। सरकारी पक्षबाट संसद भवन निर्माणको काम हेरिरहेको विशेष भवन निर्माण आयोजना अन्तर्गत संसद भवन निर्माण साइट इन्जिनियर धर्मेन्द्र पन्थीले अहिलेसम्म 27% भौतिक प्रगति भएको जानकारी दिएका हुन्। राष्ट्रिय योजना आयोगले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई आगामी आर्थिक वर्षका लागि 5 अर्ब रुपियाँ घटाएर 32 अर्बको बजेट सिलिङ पठाएको छ। चालु आर्थिक वर्षको तुलनामा आयोगले कृषि मन्त्रालयलाई 5 अर्ब रुपियाँ घटाएर बजेट सिलिङ पठाएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। चीन विरोधी अभियानमा संलग्न रहेको आरोपमा केही बेलायती नागरिक एवं संस्थामाथि चीनले शुक्रबार प्रतिबन्धको घोषणा गरेको छ। खास गरी चीनको मुस्लिम बहुल जिनजियाङ क्षेत्रमा मानवाधिकार उल्लङ्घनको आरोप लगाउँदै युरोपेली युनियन र बेलायतले केही चीनी पदाधिकारीमाथि प्रतिबन्ध लगाएको विरोधमा चीनले यस्तो कदम चालेको हो। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पश्चिमा राष्ट्रहरूबाट चीनमाथि लगाइएका आरोप झुटा र गलत सूचना रहेको जनाएको छ। अब खेल खबर। 3 नेसन्स कपको लीग चरणको अन्तिम खेलमा घरेलु टोली नेपालले आज बंगला
बङ्गलादेशको सामना गर्दैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:30 बजेपछि हुनेछ। घरेलु मैदानमा हुने खेलमा नेपाल बङ्गलादेशलाई हराउँदै राउन्ड रोबिन लिगको शीर्ष स्थानमा रहँदै फाइनल पुग्ने दाउमा हुनेछ। बङ्गलादेशलाई हराउन सके नेपालले लिगमा 4 अङ्क जोड्दै समूह विजेता बन्नेछ। अब एउटा कला सम्बन्धी प्रसङ्ग। पत्रकार तथा कलाकार केशवराज खनालले कार्टुन विधामा नयाँ पुस्तक नेपालमा कार्टुन हिजो र आज पाठकमाझ ल्याएका छन्। यो पुस्तकलाई शुक्रबार काठमाडौँमा एक समारोहबीच नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति के कर्माचार्यले विमोचन गरे। पुस्तकलाई नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान वास्तु तथा अन्य सृजनात्मक कला विभागले प्रकाशन गरेको हो। पुस्तक विमोचन गर्दै कुलपति कर्माचार्यले नेपालमा कार्टुन विधा केही ओझेलमा परेको छ भने कार्टुनप्रति यो पुस्तकले पाठकमा चासो बढाउने उनले बताए। नेपाली कार्टुनलाई जान्न बुझ्न चाहनेका लागि यो पुस्तक उपयोगी हुने भनाई उनले कार्यक्रममा राखे। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले गोरखापत्र दैनिकमा छापिएको जीवननाथ धमलाले लेख्नु भएको रङका रङबिरङ शीर्षकको विचारलाई हामीले समेटेका छौं। रङ भनेको परिचय वा चिनारीको पहिलो माध्यम हो। जो सुकैले पनि एक अर्कोलाई चिन्ने पहिलो दृष्टिगत आधार रङ नै हो। परिचय नखोज्ने प्राणी यस जगतमा सायदै पाइएला। परिचयको बोध गर्नका लागि रङ प्रतीकका रूपमा रहन्छ। मानिसको रङ उसको स्वभाव, संस्कार, विचार र कर्मद्वारा निर्मित व्यक्तित्वबाट अनुभूत गर्न सकिन्छ। भौतिक वा बाह्य रङलाई व्यक्तिले चिन्दछ, तर स्वयंको रङ भने उसले थाहा नपाउन पनि सक्छ। प्रत्येक मानिसले आफूलाई सेतो रङको हुँ भन्ने ठानिरहेको हुन्छ। प्राकृतिक रूपमा सबै रङहरूको मूल स्रोत प्रकाशलाई मानिन्छ। हरेक रङको प्रयोग रुचि, आवश्यकता, परम्परा, संस्कृति आदिका आधारमा गरिन्छ। पूर्वीय संस्कृतिमा रहेको रङ पर्व फागु खेलिन्छ। यसमा पारस्परिक मित्रता र आत्मीय भाव अनुवृद्धिका कामना गरिन्छ। यसको पौराणिक एवं सांस्कृतिक महत्त्व पनि छुट्टै छ। यता आजको हिमालय टाइम्सका लागि प्राध्यापक पुरुषोत्तम दाहालले को प्रगतिशील को अप्रगतिशील शीर्षकमा आफ्नो मत लेख्नुहुन्छ। उहाँ अगाडि लेख्नुहुन्छ, अहिले नेपालमा रमाइलो दृश्य देख्न पाइन्छ। कम्युनिस्ट समर्थक लेखकहरूले आफूलाई प्रगतिशील लेखक, कम्युनिस्ट प्राध्यापकहरूले आफूलाई प्रगतिशील प्राध्यापक, कम्युनिस्ट कानुन व्यवसायीहरूले आफूलाई प्रगतिशील समूह, कम्युनिस्ट पार्टीका समर्थक पत्रकारहरूले आफूलाई प्रगतिशील पत्रकार, किसान, मजदुर, पेशागत, डाक्टर, इन्जिनियर, ठेकेदार, वैदेशिक रोजगार, होटल मालिक, ट्राभल एजेन्ट, उपभोक्ता समूह, महिला समूह, आमा समूह, जता हेऱ्यो कम्युनिस्ट पार्टीसँग जोडिएका सबैले आफूलाई प्रगतिशील दावी गरिरहेको सुनिन्छ। के मार्क्सवादी हुनु वा कम्युनिस्ट हुनु नै प्रगतिशीलता हो त? के कसैले आफूलाई प्रगतिशील घोषणा नगर्ने हो भने संसार अवरुद्ध हुन्छ र यसका सबै गति स्थिर हुन पुग्छन्? कसैले पनि आफूलाई म चलायमान छु वा गतिमान छु भनेर घोषणा गरिरहनु पर्दैन र आफूलाई श्रेष्ठ दावी गर्नै पर्दैन। मेरो प्रश्न छ, म जस्तै लाउने, खाने, हिँड्ने, म जस्तै पेसा व्यवसाय गर्ने, लेख्ने, पढ्ने र अझ भनौँ मभन्दा पनि बढी सुविधा लिने, श्री सम्पत्ति जोड्नेहरूका सृजनाहरू प्रगतिशील, प्रगतिवादी र मेरा सृजनाहरू अप्रगतिशील किन हुन्? मेरा स्वतन्त्रताका चेतहरू प्रगति विरोधी हुन् भने स्वतन्त्रताको परिभाषा कस्तो हुन्छ? कि म जस्ता अनेक सर्जकहरू कम्युनिस्ट नभएसम्म, मार्क्सवादी नभएसम्म अप्रगतिशील हुने कसरी हुन्छ? यसै कारण प्रगतिशीलता वा प्रगतिवाद कुनै एक विचारका मान्छेको बन्दी हुन सक्दैन। जसले बन्दी बनाउने चेष्टा गरेका छन् यदि हुन् भने ती सबै नै अप्रगतिशील र प्रतिगामी चिन्तनका भरिया हुन्। विचार स्वतन्त्र आकाशमा विचरण गर्छ र नै सृजनाको मुहान खुल्छ। आविष्कारको भ्रूण विकास हुन्छ।